वामदेव गौतमले म काठमाडौँमा चुनाव लड्दा 1 अरब खर्च गर्छु भनेर भन्ने हैसियत कहाँबाट आयो? वामदेव गौतमको घर हेर्नुहोस्, त्यो आलिशान बङ्गला कहाँबाट आउँछ? उहाँले कानुन विपरीत आफ्नो किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ। त्यसको सूचनाको हक अन्तर्गत हामीले दस्तावेजहरू माग्यौँ, अहिलेसम्म हामीलाई दिएको छैन। उहाँमाथि मुद्दा चलाउनु पर्दछ भनेर हामी जारी दरखास्त लिएर गयौँ, उहाँमाथि मुद्दा चलेको छैन। के उहाँ कानुनमाथि हो? के प्रधानमन्त्री खड्गप्रसाद ओली कानुनभन्दा माथिको व्यक्ति हो र? होइन नि। आज कामरेड प्रचण्डका नाममा कति सम्पत्ति छ, कहाँ सेयर छ, उहाँको लगानी कहाँ छ, त्यही हेरे पर्याप्त हुन्छ। आज खड्गप्रसाद ओलीको सम्पत्ति कति छ, कहाँ लगानी गर्नुभएको छ, विदेशी ब्याङ्कमा को नेताहरूले कति पैसा राखेका छन् भनेको त मिडियामै आयो नि। कहाँबाट आयो स्रोत? शेरबहादुर देउपाको आजको यो आलिशान यो सम्पत्ति कहाँबाट आउँछ? शेरबहादुर देउपा म जस्तै एउटा गाउँबाट आएका व्यक्ति हुन्। म त एउटा पेसा गर्ने व्यक्ति हुँ। विदेशमा गएर पढाएँ लामो समयसम्म। तैपनि मलाई अहिले पनि बिहान बेलुका छाक टार्न समस्या छ। अहिले पनि म ऋणमा छु। तर शेरबहादुर देउपाको यो हैसियत कहाँबाट आउँछ? राजाले पनि भ्रष्टाचार गर्ने, राजालाई पनि छोड्नु हुँदैन। भ्रष्टाचार गर्ने छुट कसैलाई पनि छैन। तर म तपाईँलाई एक दुईवटा तथ्य बताउँ। हामी राजा वीरेन्द्रको जुन सम्पत्तिको विषयमा यो जुन नेपाल ट्रस्ट छ, नेपाल ट्रस्ट, हामी त्यहाँ गयौँ र त्यहाँ गएपछि हामीले सोध्यौँ राजा वीरेन्द्रका सम्पत्तिहरू तपाईँहरूले सबै नेपाल ट्रस्टमा लिएर आउनुभयो, थुप्रै पैसा विदेशमा राखिएको थियो भनेर नेपालमा ठुलो हल्ला पनि थियो र हिजो नेताहरूले विभिन्न नाममा राजा रानीको पैसा विदेशमा छ भनेर पनि त्यो नारा नेपाली सडकमा लागेको हो। तपाईँले कति अनुसन्धान गर्नुभयो, के रहेछ त भनेर हामीले सोध्यौँ। मैले सोधेँ त्यो प्रश्न। उहाँहरूले के भन्नुभयो भने हामीले विदेशका विभिन्न ब्याङ्कहरूमा पत्रचार गऱ्यौँ, राजदूतावासमा पत्रचार गऱ्यौँ, आफ्नो किसिमले विभिन्न किसिमले छानबिन गऱ्यौँ, सूचना लियौँ, तर राजा रानीको विदेशी ब्याङ्कमा सम्पत्ति भएको हामीले कहीँ पनि पाएनौँ। नेपालका हिजोका राजा महाराजाहरू नेपालप्रति यो मुलुक आफ्ना पुर्खाले बनाएको भन्ने उनीहरूमा थियो र यो मुलुक बनाउनमा उनीहरूले ठुलो सेक्रिफाइस गरेका थिए र यो मुलुकप्रति उनीहरूले गद्दारी गरेनन्। उनीहरूले लोकतन्त्रमाथि हिर्काउने काम गरे, त्यसमा हाम्रो असहमति छ। तर यो मुलुकलाई बेच्ने, भ्रष्टाचार गर्ने काममा उनीहरू लागेनन्, किनकि उनीहरूलाई भ्रष्टाचार राजाहरू भ्रष्टाचारी थिएनन्। र भोलि खोज्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्रको सवालमा के छ, उहाँको बारेमा पनि विभिन्न समयमा उठिरहन्छ, स्विस ब्याङ्कमा पैसा छ भनेर व्यापक। मैले सोधेँ, मैले नेपाल ट्रस्टमा सोद्धाखेरि कसैको पनि हामीले पाएनौँ भन्नु उहाँहरूले भन्नुभयो। अब उहाँहरूले भनेको कुरा सत्य हो भने बाहिर पैसा रहेन रहेछ, त्यो कुरा भोलि पनि खोज्न सकिन्छ। तर मलाई नेकपा फुट्छ जस्तो मलाई लाग्दैन। मलाई किन लाग्दैन भने उहाँहरू फुट्न साथ उहाँहरूले सत्ताको जुन स्वाद चाख्नु भएको छ, त्यो स्वाद उहाँहरूले चाख्ने कुरा समाप्त हुन्छ। उहाँहरूले बुझ्नु भएको छ, बरु यो झगडा गरिरहँ, यो नाटक गरिरहँ, तर यहीँभित्रै बस्नुपर्छ भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। एनसेलबाट त्योभन्दा 3 गुणा 4 गुणा बेसी पैसा उठाउनुहोस्, त्यो उठाउनुहोस् न। त्यो चाहिँ एनसेललाई छुट दिने, अनि विभिन्न ठुल्ठुला यहाँका धनाढ्य व्यक्तिहरू, धनाढ्य घरानाहरूले तिर्नुपर्ने कर छुट दिने, अनि $500 मिलियन को लागि मुलुकको स्वाधीनतालाई धरोटी राख्ने। यो कस्तो राष्ट्रवादी भन्ने सवाल हो। त्यसले यहाँले खड्गप्रसाद ओलीको राष्ट्रवादको जुन कुरा गर्नु, उहाँको खोक्रो नागरिकलाई झुक्क्याउने राष्ट्रवाद। नेपालमा भएका सबै महत्त्वपूर्ण परिवर्तनहरू विदेशी, खास गरिकन भारतको इसारामा भएका छन्, भारतको निर्देशनमा भएका छन्, भारतको सहयोगमा भएका छन्। र यतिसम्म कि नेपालका धेरै बुद्धिजीवीहरूले र उच्च ओहदामा बस्ने व्यक्तिहरूले नै नेपालको प्रधानमन्त्री बन्नका लागि, नेपालमा मन्त्री बन्नका लागि, उच्च पदमा जानका लागि भारतीयहरूको या भारतीय दूतावासको या साउथ ब्लकको ग्रिन सिग्नल चाहिन्छ, सहमति चाहिन्छ, स्वीकृति चाहिन्छ भन्ने कुरा त बजारमा छापछाप्ती छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। पछिल्लो समय देशको सत्तारूढ नेकपा भित्रको अवस्था देख्दाखेरि नेपालको नियति के हुन लागेको हो भन्ने प्रश्न चिन्ह खडा हुन्छ व्यापक रूपमा सर्वसाधारणको अवस्थामा, अथवा नेपाली जनताले यति बेला समग्र रूपमा नेपालको सत्तारूढ नेकपा भित्रको अवस्थालाई कसरी हेरिरहेका होलान्? वास्तवमा नेकपा भित्रको विवादले यो मुलुकको राजनैतिक भविष्य र हाम्रा नेताहरूको मुलुकप्रतिको निष्ठालाई विश्लेषण गर्नमा धेरै ठुलो खुराक दिन्छ।
अर्थात् मैले भन्न खोजेको के हो भने किन कसैले राजनीति गर्ने, किन कोही नेता बन्ने, किन कोही शासन सत्तामा पुग्ने, त्यसको पछाडिको एउटै उद्देश्य के हो भने म मुलुक बनाउँछु, म मुलुकलाई सिस्टममा लिएर जान्छु, म लोकतन्त्रलाई संस्थापित गर्छु र नागरिकहरूलाई अधिकार सम्पन्न बनाउँछु, नागरिकहरूको जीवनस्तरमा गुणात्मक रूपमा परिवर्तन लिएर आउँछु र सुख र समृद्धिको अनुभूति नागरिकहरूलाई दिन्छु। यही कारणले कसैले पनि राजनीति गर्ने हो। तर अहिले नेकपाभित्रको सत्ता सङ्घर्षलाई हेर्दाखेरि नागरिकहरूले जुन ठुलो विश्वासका साथ गरिबहरूको पक्षमा उभिने कम्युनिस्ट पार्टीहरूलाई मत दिएर नेपाली समाजमा रूपान्तरण गर्नलाई उहाँहरूले मद्दत गर्नुहोला, नेपाली समाजमा भएको राजनीतिक अस्थिरतालाई अन्त्य गर्नुहोला भनेर जुन ठुलो विश्वासका साथ मत दिएको थियो, त्यो चाहिँ छोटो अवधिमा नै के देखियो भने उहाँहरू नेपाली समाजको परिवर्तनको लागि होइन रहेछ, नागरिकहरूको जीवनमा आमूल परिवर्तन ल्याउनका लागि होइन रहेछ, गरिबीको अन्त्यको लागि होइन रहेछ, रोजगारी सिर्जनाको लागि होइन रहेछ। उहाँहरू त खालि सत्तामा को प्रधानमन्त्री बन्ने, को शक्तिशाली बन्ने, कसलाई मन्त्री बनाउने, कसको श्रीमतीलाई मन्त्री बनाउने, कसको नातागोतालाई मन्त्री बनाउने, कसलाई कुन पदमा राख्ने, यस्ता नितान्त व्यक्तिगत लाभ र स्वार्थका विषयमा उहाँहरू केन्द्रित हुनुहुँदो रहेछ भन्ने कुरा। तर पनि आवरणमा त स्थायित्वको नाममा नेतृत्वको लागि विविध चरणमा नेपालका नेताहरूले जुन आवाज उठाइरहे, हामीले स्थायित्व दिन्छौँ, हामीले गरिबी हटाउँछौँ, शिक्षामा वैज्ञानिकरण गर्छौँ, भ्रष्टाचार उन्मुक्ति समाज बनाउँछौँ भनेर आवरणमा त उहाँहरूले भन्नुभयो नि त, व्यवहारमा उत्रिन नसकेको हो। यहाँले एकदमै राम्रो प्रश्न राखिदिनु भयो। यहाँको जुन ल्याङ्ग्वेज आवरण भन्ने शब्द जुन प्रयोग गर्नु नि एकदमै मिठो कुरा राखिदिनु भयो। उहाँहरूले जसरी हिजो सत्ताभन्दा बाहिर हुँदाखेरि जुन किसिमका राष्ट्रवादी नारा दिनुभयो, व्यथितिको अन्त्यका जुन आवाजहरू उठाउनु भयो, त्यो वास्तविकतामा अवसर पाइसके पछाडि उहाँहरूले त्यसको ठिक्क उल्टो काम गर्नुभयो। अर्थात् आफै भ्रष्टाचारी बन्नुभयो, आफै व्यथितिको नायकी बन्नुभयो। यसले के देखाउँछ भने या त उहाँहरू शासन सत्ता गर्नको लागि त्यो शासन सत्ताको स्किल, त्यसको दक्षता नै उहाँहरूसँग थिएन र छैन। अब यो थिएन र छैन भन्दा पनि 30 वर्ष भइसक्यो, सिक्न सकिन्छ, जान्न सकिन्छ, आफूलाई पनि परिमार्जन गर्न सकिन्छ, तर गरिएन। यसले के देखाउँछ भने उहाँहरूको सिङ्गो नियति नै के रह्यो भने आफू सत्तामा पुग्ने र सत्तालाई कब्जा गरेर सत्तामा रहने। किन यो कुरा देखियो भने अहिले दुनियाँभर नै लोकतन्त्रको अहिलेको वर्तमान चरित्रमाथि एक किसिमको डिस्कन्टेन्ट, अविश्वास र निराशा सिर्जना भएको छ। नेपालमा मात्रै होइन, यसको पछाडिको मुख्य रिजन के रह्यो भने, कारक तत्त्व के रह्यो भने निर्वाचनमा पैसा खर्च गर्नुपर्ने, ठुलो धनराशि बगाउनुपर्ने र मतदातालाई पनि किन्नुपर्ने, उम्मेदवारी पनि किन्नुपर्ने र निर्वाचनमा विभिन्न किसिमको धाँधली गरेपछि सत्तामा आइने र सत्तामा पुगिसके पछाडि आफूले खर्च गरेको पैसा उठाउनको लागि सत्ताको दुरुपयोग गर्नुपर्ने। हामी जस्ता लिस्ट डेभलप कन्ट्रिज, अल्पविकसित देशहरूमा यो क्रम अझ बेसी चर्को छ, यस्ता व्यथितिहरू अझै चर्को छ। तर इभन युरोपियन युनियनभित्रका देशहरू, इटली जस्ता देशहरू या अन्य विभिन्न देशहरूमा पनि यस्ता किसिमका क्रमहरू नदेखिएका होइनन्, यी व्यथितिहरू नदेखिएका होइनन्। त्यसैले आज युरोप लगायत दुनियाँभर, इभन ल्याटिन अमेरिका, युरोप सबै देशहरूमा अहिलेको लोकतन्त्रले देखाएका चरित्रहरूप्रति नागरिकहरूको अविश्वास चरम बन्दै गएको छ र नेपालमा त नेताहरूको कारणले गर्दाखेरि नागरिकहरूको नेता र राज्य सत्ताप्रतिको विश्वास हट्यो र त्यो विश्वास कायम गर्ने काम सत्तामा बस्ने नेकपा जस्तो दलले गर्नुपर्दथ्यो। त्यो एउटा ठुलो अवसर थियो। मुलुक बनाउने, राष्ट्रियताको संरक्षण गर्ने, नागरिकको जीवनमा आमूल परिवर्तन लिएर आउने, भ्रष्टाचारको अन्त्य गर्ने, व्यथितिको अन्त्य गर्ने, यी अवसर चाहिँ नेकपालाई नेपाली नागरिकहरूले दिएका थिए। तर यो अवसर हुँदाहुँदै पनि उहाँहरू केमा सीमित हो भने, उदाहरणका लागि वामदेव गौतमजीको एउटा घटनालाई लिउँ। वामदेव गौतमजी कहिले केपी ओलीतिर लाग्नुहुन्छ, कहिले प्रचण्डतिर लाग्नुहुन्छ, कहिले कुन खेमा समाउनुहुन्छ, कहिले कुन खेमा समाउनुहुन्छ। उहाँको सिङ्गो बार्गेनिङ के देखियो भने आफ्नो मान्छेलाई कुनै निकायको प्रमुख बनाउने या आफ्नो श्रीमतीलाई मन्त्री बनाउने, यस्ता कुराहरू पाएपछि उहाँ दङ्ग पर्ने, या आफै पार्टीको अध्यक्ष बन्न पाए पनि हुने, प्रधानमन्त्री बन्ने अवसर पाए पनि झन् हुने। मैले उहाँको नाम लिएको, उहाँ मात्रै
पात्र होइन, यस्ता सबै यस्तै किसिमका पात्रहरू छन्। तर यसले के देखाउँछ भने उहाँहरूको सिङ्गो उद्देश्य चाहिँ के छ भने कसरी आफू त्यो शक्तिमा पुग्ने या आफ्ना मान्छेलाई शक्तिमा राख्ने। अहिलेको नेकपाभित्रको विवाद भ्रष्टाचार अन्त्य गर्न सकेनौ प्रधानमन्त्री तिमीले, त्यसैले अब भ्रष्टाचार अन्त्य गर्ने हाम्रो यो प्याकेज हो, त्यसैले हामी भ्रष्टाचार अन्त्य गर्छौँ, तिमी सत्ताबाट हट भन्ने त कुनै पनि प्याकेज छैन, त्यो त प्रोग्राम पनि होइन, उहाँमाथि लगाएको आरोप पनि। तर पनि कतिपयले त भ्रष्टाचार विरोधी कदम उठाउनुहुन्छ प्रधानमन्त्रीले, अथवा भ्रष्टाचारको विरोधी उहाँले निकै नै एउटा अग्रसर रूपमा भूमिका खेल्नु भएको छ भनेर आवाज उठ्छ नि, त्यो एउटा भनाइमा मात्रै सीमित भएको हो? यो त निश्चित रूपमा भनाइमा मात्रै सीमित रह्यो। हामीले कतिसम्म देख्यौँ भने एउटा गाउँ विकास समितिको अध्यक्षले बजेट पढ्दाखेरि 2 लाख रुपियाँ 50,000 देखि 2 लाख रुपियाँ लिएका घटनाहरू त हामीले देख्यौँ। महालेखाले नै त्यो कुराहरूलाई अगाडि लिएर आए। यो किसिमको व्यथिति मुलुकमा हुँदा प्रधानमन्त्री के भन्नुहुन्छ, म भ्रष्टाचार सहन, अनि ब्ल्याक लिस्टमा परेको व्यक्तिलाई राज्यको महत्त्वपूर्ण ठाउँमा उहाँ नियुक्ति गर्नुहुन्छ र उहाँको बारेमा यस्तो व्यक्तिलाई नियुक्त गरिने भन्ने विषयमा उहाँ कुनै विरोधको आवाज सुन्नुहुन्न। अर्थात् अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीले भ्रष्टाचारलाई संरक्षण गर्ने क्रममा सबैभन्दा अघिल्लो पङ्क्तिमा रहेर भूमिका निभाउनु भएको छ। कोरोना जस्तो मानवीय संवेदनशील विषयमा 10 अरब कहाँ गयो? 10 अरबकै विषयमा प्रधानमन्त्रीले संसदमा 10 अरब खर्च भयो भनेर बोल्नुभयो। त्यस पछाडि प्रधानमन्त्रीका सल्लाहकारले ट्विट गरेको एउटा सानो मेसेजमा 1 पेजको विवरणमा 8 अरब 39 करोड मात्रै खर्च भएको छ। त्यस पछाडि अर्थ मन्त्रालयले पटक पटक फेरेको छ 5 अरब कति मात्रै 50 करोड जति मात्रै खर्च भएको देखिन्छ। कि प्रधानमन्त्रीले गलत झुटा बोलेका हुन् या प्रधानमन्त्रीलाई गलत इन्फर्मेसन दिएको? अर्थात् यो मैले भन्न खोजेको के हो भने कोरोनाको यति संवेदनशील विषयमा स्वास्थ्य सामग्री ल्याउँदाखेरि विभिन्न कम्पनीहरूसँग, प्राइभेट निजी कम्पनीहरूसँग मिलेर, प्राइभेट सेक्टरसँग मिलेर जसरी सामानको चर्को मूल्य बनाएर लिएर आइयो र मिडियामा आयो, आर्मीबाट लिएका सामानमा पनि त्यति नै चर्को मूल्य ल्याइएको छ र 10 अरब कहाँ गयो? यस्ता घटनाहरूले के देखाउँछन् भने मानवीय संवेदनाको विषयमा पनि आज मुलुकमा भ्रष्टाचार भएको छ। यसलाई प्रधानमन्त्रीले रोक्न सक्नु भएन। त्यसैले प्रधानमन्त्रीको विरुद्धमा बोल्नेहरूले, ती माधव नेपाल हुन् या प्रचण्ड हुन् या वामदेव गौतम जोसुकै हुन्, उनीहरूले भन्नुपर्थ्यो तपाईँले तपाईँको सत्तामा आइसके पछाडि यी भ्रष्टाचारका घटनाहरू भए, यसमा तपाईँले एक्सन लिन सक्नु भएन, तपाईँले संरक्षण गर्नुभयो, गोकुल बास्कोटा लगायतका थुप्रै घटनाहरू छन्, त्यसैले तपाईँले राजीनामा दिनुपर्छ भन्नुभएको भए नेपाली नागरिकहरूले हो उहाँहरूले राम्रो कुरा उठाउनु भयो भन्नुहुन्थ्यो। तर उहाँको आजसम्मको विवाद हेर्नुहोस्, छलफल हेर्नुहोस्, कसले कुन कुर्सी पाउने, मुलुकको विषय, कसलाई कुन कुर्सीमा राख्ने मुलुकको विषय होइन, नागरिकको विषय त्यो होइन। नागरिकको विषय आज कोरोनाको समस्या सम्बोधन हुनु पर्यो, मुलुकमा भ्रष्टाचार हुनु भएन। आज विदेशमा बस्ने नेपाली नागरिक हेर्नुहोस् त, त्यो मलेसियामा एकजना नेपाली नागरिकमाथि भएको कुटपिट, त्यो कुटपिटको विषयमा आज सरकारी संयन्त्रले कुनै एउटा ठोस कदम चाल्न सकिराखेको अवस्था छैन। नागरिकको संरक्षणमा राज्य छैन। आज मुलुकभित्र यति धेरै अपराधका घटनाहरू घटेका छन्, यति धेरै व्यथितिका घटना घटेका छन् र कोरोनाकै दौरानमा हेर्नुहुन्छ भने लगभग 2200 भन्दा बेसी मान्छेको आत्महत्या भइसकेको छ। आज ब्याङ्कको ब्याजको, ब्याङ्कको ऋणको कुरा छ, आज घरभाडाको कुरा छ, यति धेरै समस्याहरू, स्कुलको कुरा छ, जबको कुरा छ, मार्केटको कुरा, यति धेरै समस्याहरू छन्। यस्तो मुलुक समस्याग्रस्त हुँदाखेरि उहाँहरू कुर्सीको खेलमा लाग्नु भएको छ। यसले के देखाउँछ भने यो दल या यो दलका यी नेताहरू, त्यो दलभित्र थुप्रै राम्रा मान्छेहरू छन्, तर यी नेताहरूले त्यो दललाई नै आफ्नो कब्जामा राखे, आफ्नो निहित स्वार्थका लागि त्यो दललाई परिचालित गरे र सत्ताको लोभमा सिङ्गो मुलुकलाई धाराशायी बनाउने काम। त्यसो भए यो सबै समस्याको समाधान दिन नसकेको कारण यति बेला वर्तमान नेपालको राजनीति केपी शर्मा ओलीलाई सक्न केन्द्रित भएको हो, यो सवाल पनि उठिरहेको छ नि सर। यहाँले ठिक भन्नुभयो, केपी ओली मात्रै सत्ता केन्द्रित हुनुभएको होइन, केपी ओलीको विरोधमा आउनुभएकाहरू पनि सत्ता केन्द्रित हुनुभयो। बरु केपी ओलीसँग लेजिटिमेसी छ। किन लेजिटिमेसी छ भने उहाँ इलेक्टेड प्राइम मिनिस्टर हो, उहाँ इलेक्सनमा जाँदै प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा जानुभएको व्यक्ति हो। एउटा इलेक्टेड प्राइम मिनिस्टरलाई 5 वर्षसम्म एउटा संसदमा बहुमत भएको, उहाँहरू त लगभग 2/3 बहुमत भएको दल हो, 5 वर्षसम्म काम गर्न दिनुपर्दछ। तर यदि त्यो प्रधानमन्त्रीले भ्रष्टाचार गर्दछ, त्यो प्रधानमन्त्रीले संविधान विपरीत काम गर्दछ, त्यो प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्दछन्,
ती प्रधानमन्त्रीले राष्ट्रियता कमजोर बनाउँछन्, राजनीतिलाई व्यापारीकरण गर्छन् भने यस्ता इस्युमा प्रधानमन्त्रीको राजीनामा माग्न सकिन्छ, प्रधानमन्त्रीलाई हटाउन सकिन्छ। त्यो डेमोक्रेसीको ब्युटी हो। तर उहाँहरूले यी कुनै पनि एजेन्डा उठाउनु भएन। उहाँलाई नितान्त अध्यक्ष मलाई चाहियो, या अध्यक्षको पावर मलाई चाहियो, या प्रधानमन्त्री मलाई चाहियो, या फलानालाई चाहियो, फलानालाई राष्ट्रपति हुनु पर्यो, सबैलाई तत्कालै पद बाँडिहाल्नु पर्यो। त्यो पदमा आफू नभइसके पछाडि आफ्नो अस्तित्व नै उहाँहरूले देख्न छोड्नुभयो। त्यसले अहिलेको समस्या यसले के देखाउँछ भने नेकपाका नेताहरू मुलुक सङ्कटमा हुँदाखेरि मुलुकको विषयलाई हेरिरहनु भएको छैन। मुलुकका यी गम्भीर समस्याको बारेमा उहाँले कति दिन छलफल गर्नुभयो, कति घन्टा छलफल गर्नुभयो। कोरोनाको समस्या सम्बोधन गर्नका लागि संसदमा कति घन्टा छलफल भयो, पार्टीभित्र कति घन्टा छलफल भयो। तर पदको लागि सिङ्गो 1 महिना होइन 2 महिना वा लामो समयदेखि सिङ्गो मुलुकलाई कब्जा गरिरहनु भएको छ, मुलुकलाई सङ्कटमा पारिरहनु भएको छ। यसले के देखाउँछ भने अहिलेको यो नेतृत्व मुलुकको हित विपरीत गइसकेको छ। यो नेतृत्वबाट मुलुकको राजनीतिक समस्या मात्रै होइन कि मुलुकका आर्थिक, सामाजिक, सांस्कृतिक कुनै पनि समस्या समाधान हुन सक्दैनन् र अब मुलुकले विकल्प खोजिसकेको छ। त्यसो भए संक्षिप्तमा भन्नुपर्दा सन्तुलित स्थितिमा नेपालको वर्तमान राजनीति चलेको छैन, एकदमै छैन। अहिलेको नेपालको राजनीतिक अवस्था एकदमै गम्भीर मोडमा उभिएको छ। अब यसैसँग कतिपयले वर्तमान नेपालको राजनीतिमा छिमेकीको इन्ट्रेस्ट अनुसार चलाउनको लागि यो सब रचिएको हो मञ्चन भनेर पनि भनिएको छ नि सर। छिमेकीहरू कतिको इन्ट्रेस्ट छन् वर्तमान राजनीतिमा? नेपालको राजनीतिलाई हेर्दाखेरि 2007 सालदेखिको परिवर्तनलाई आजसम्म हेर्दाखेरि नेपालमा भएका सबै महत्त्वपूर्ण परिवर्तनहरू विदेशी, खास गरिकन भारतको इसारामा भएका छन्, भारतको निर्देशनमा भएका छन्, भारतको सहयोगमा भएका छन्। र यतिसम्म कि नेपालका धेरै बुद्धिजीवीहरूले र उच्च ओहदामा बस्ने व्यक्तिहरूले नै नेपालको प्रधानमन्त्री बन्नका लागि, नेपालमा मन्त्री बन्नका लागि, उच्च पदमा जानका लागि भारतीयहरूको या भारतीय दूतावासको या साउथ ब्लकको ग्रीन सिग्नल चाहिन्छ, सहमति चाहिन्छ, स्वीकृति चाहिन्छ भन्ने कुरा त बजारमा छापछाप्ती छ। यसले के देखाउँछ भने 30 वर्षको हाम्रो लोकतन्त्रले मुलुकलाई वास्तविक रूपमा राजनीतिक रूपमा स्वाधीन बनाउनै सकेन। राजनीतिक रूपमा अरू देशको सँग आश्रित या मुखापेक्षी बनाउने काम गर्यो। त्यो किन भयो भने हाम्रा नेताहरूलाई आफूप्रति विश्वासै छैन, आफ्नो क्षमताप्रति विश्वासै छैन, नेपाली नागरिकप्रति विश्वासै छैन, राजनीतिप्रति विश्वासै छैन। उहाँहरू अरूको आशीर्वादमा विश्वास गर्नुहुन्छ, अरूको चलखेलमा विश्वास गर्नुहुन्छ, जसरी पनि सत्तामा पुग्ने र सत्तालाई दुरुपयोग गर्ने र त्यो सत्तालाई दुरुपयोग गर्दा अरूकोले पनि संरक्षण गरिदियोस् भन्ने सिङ्गो राज्यलाई पनि कब्जा गर्ने र विदेशीहरूलाई पनि कुनै न कुनै किसिमले प्लिज गर्ने। अब ठ्याक्कै सरले भनेअनुसार नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरू आफूमा विश्वास गर्दैनन् अथवा उनीहरू बाह्य शक्ति साउथ ब्लकबाट आश्रित भएका छन् भनेर भनिरहँदा केपी शर्मा ओली अपवाद देखिएका हुन् यति बेला? उनले अहिले एन्टी इन्डियन कुराहरू उठाइरहँदा एकदमै होइन। केपी शर्मा ओलीको बारेमा त नेपालमा विभिन्न पुस्तकहरू नै लेखिएका छन् नि। जुन पुस्तकमा उनी रहेका को व्यक्तिसँग उनको उठबस थियो, उनी के गर्थे, उनी कहिले इन्डिया गए, कोसँग भेट्थे, के उठबस छ, उनको इन्डियासँगको नजदिकी के हो, यी सब कुरा त बजारमा छापछाप्ती आएका छन् नि। अहिले भन्नुहोस् न, केपी शर्मा ओलीको राष्ट्रवाद भनेको सत्ता बचाउने खोक्रो राष्ट्रवाद मात्रै हो। किनभने उहाँले लिपुलेक, लिम्पियाधुरा र कालापानीको इस्युमा जुन नक्सा जारी गर्नुभयो उहाँले आफ्नो खुसीले गर्नुभएको होइन, स्वेच्छाले गर्नुभएको होइन। नागरिक समाजको ठुलो दबाब, हामी जस्ता व्यक्तिहरू सडकमा उत्रौँ, द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्तिहरू आए, सुखदेव भट्टराई जस्ता व्यक्तिहरू आए, यस्ता व्यक्तिहरूले गिरफ्तारी दिए, 600 जना व्यक्तिहरूभन्दा बेसीले गिरफ्तारी दिने अवस्था आयो र त्यो दबावको कारणले त्यो दबाव थाम्न नसकिसके पछाडि उहाँले नक्सा जारी गर्नुभयो। तर नक्सा जारी गर्नु मात्रै त पर्याप्त थिएन, त्यहाँबाट सेना हटाउनु पर्थ्यो, भारतीय सेना हटाउनु पर्थ्यो। तर अहिले झन् सेना दोब्बर भएको छ कालापानीमा भनेर जुन दोब्बर मात्रै भयो कि त्यो ठाउँमा नेपाली नागरिकलाई हिँड्न पनि प्रवेश गर्न पनि दिएको छैन, स्थानीय रूपमा चिठी पनि जारी भइसक्यो होइन। यसले के देखाउँछ भने यो अवस्थामा उहाँले केही पनि गर्न सक्नु भएन। नक्सा जारी गर्नु पर्याप्त होइन। तपाईँको घर, तपाईँको जग्गा मेरो हो भनेर मैले भन्दैमा तपाईँको घर जग्गा मेरो हुन्छ र? यो त नेपालको भूमि थियो नि, नेपालको भूमिमा नक्सा जारी गर्नु मात्रै, त्यहाँबाट त सेना हटाउन सक्नु पर्थ्यो नि। त्यो काम उहाँले गर्न सक्नुभएको भए उहाँको राष्ट्रवाद देखिन्थ्यो। तर उहाँले आफूले सेना हटाउन नसकेपछि के गर्नुभयो? राम जन्मभूमि चाहिँ नेपालमा छ है, अयोध्या होइन है भनेर अनावश्यक विवाद सिर्जना गरिदिनु भयो। त्यसो भए कालापानीबाट भारतीय सेना हट्ने स्थिति छ कि छैन यति बेला?
यो सत्ता र यो सरकारले हटाउन सक्दैन, किनभने स्वयं खड्गप्रसाद ओली नै महाकाली नदीको सन्धि हुँदाखेरिको एउटा प्रमुख व्यक्ति हो, प्रमुख पात्र हुनुहुन्छ। प्रमुख पात्र हो। महाकाली नदीको सन्धि गर्दाखेरि किन उहाँहरूले स्पष्ट रूपमा महाकाली नदीको स्रोत यो हो भनेर किन भन्नु भएन? उहाँलाई थाहा नभएर हो र होइन नि? त्यसबेला सांसदहरूलाई कोठामा थुनी पार्टी अड्डामा थुनी उहाँहरूले यो महाकाली सन्धि पारित गराउनु भएको छ। त्यसबेलाका केशव स्थापितका अन्तर्वार्ताहरू हेर्नुहोस् त, उहाँहरूले के काम गर्नुभएको छ। त्यसबेला केशव स्थापितले त केसम्म भन्नुभएको छ भने ब्लू फिल्म देखाइयो भनेर भन्नुभएको छ। ब्लू फिल्म देखाइयो त्यो बेला? हो, सांसदहरूलाई ब्लू फिल्मसम्म देखाइयो भनेर भन्नुभएको छ त्यो बेलाको उहाँको अन्तर्वार्ता। महाकाली सन्धि गर्दाको अवस्थामा होइन, महाकाली सन्धि पारित गराउनलाई सबै सांसदहरूलाई पार्टी अफिसमा थुनेर राखियो र उहाँहरूलाई इन्टरटेन गराउनको लागि ब्लू फिल्मसम्म देखाइयो भनेर केशव स्थापितले पटक भन्नुभएको छ। अश्लील चलचित्र देखाइयो। केशव स्थापितलाई सोध्नुहोस्। यो सम्मको हरकत हुने रहेछ नेपालको राजनीतिमा। अब केशव स्थापितले भनेको कुरा गलत होइन भने त भयो नि, त्यो बारे त कहीँ पनि खण्डन आएन। केशव स्थापितले जुन वक्तव्यहरू दिनुभयो, जुन स्टेटमेन्टहरू उहाँका आए, जसरी शेरबहादुर देउवालाई हेर्नुहोस् न, संसदमा होर्स ट्रेडिङ त शेरबहादुर देउवाले गर्नुभयो, सांसदहरू किन्ने काम गर्नुभयो, तुलोमा पैसा जोख्यो भन्ने कुरा त मिडियामा प्रशस्त आयो नि। हामीले लोकतन्त्रलाई यति हदसम्म दुरुपयोग गर्यो कि आफ्नो स्वार्थपूर्ति गर्ने, नेताहरूको स्वार्थपूर्ति गर्ने साधन बनायो। त्यसैले महाकाली सन्धि जसरी पास गराइयो, त्यसको सिङ्गो भूमिका र त्यसका मुख्य पात्रहरूलाई हेर्ने हो भनेदेखि महाकाली सन्धिमा किन महाकाली नदीको मुहान स्रोत यो हो भनेर किन भनिएन? त्यो नभन्नु नै के थियो भन्दाखेरि उहाँहरू भारतको इसाराबाट त्यही बेलादेखि परिचालित हुनुहुन्थ्यो र त्यस पछाडि उहाँहरूले गरेका क्रियाकलापहरू हेरौँ। कुनै पनि क्रियाकलापमा नेपालको अस्मिता बचाउने काम उहाँहरूले गर्नु भएन। र अब अहिले आएर राम जन्मभूमिको बारेमा विवाद किन सिर्जना गर्नु पर्यो भने आफूले गर्न नसक्ने र ध्यान अर्कैतिर मोडिदिने र आफू चाहिँ राष्ट्रवादी बन्ने एउटा खोक्रो खोल उहाँले उड्नु भएको छ। अब तपाईँलाई अर्को कुरा म भन्छु खड्गप्रसाद ओलीको बारेमा। उहाँले जुन किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ, हो एउटा उहाँ बिमारी हो, उहाँले पनि कानुनी रूपमा किडनी ट्रान्सप्लान्ट गर्न पाउनु पर्दछ। त्यसैले समग्रतामा तपाईँले एउटा व्यक्तिको क्वेसन होइन, आज सिङ्गो मुलुक धाराशायी बनेको अवस्था छ। सिङ्गो मुलुकलाई केही दलका नेताहरूले आफ्नो स्वार्थ अनुकूल चलाउनका लागि धाराशायी बनाएको अवस्था छ। त्यसैले यसको निकास आजको मुख्य कुरा हो। समस्या त हामी सबैलाई थाहा छ, समस्या अवगत छ, तर अब कसरी समाधान गर्ने त समस्या यो हो। त्यसैले हामीले समाधानको बारेमा स्पष्ट रूपमा केही कुराहरू अगाडि सारेका छौँ। पहिलो समस्याको समाधान के हो भने पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्नका लागि एउटा नागरिक आयोग बनाउँ। त्यो सम्भव छ? यो सत्ताबाट सम्भव छैन। तर यदि यो सत्ता खड्गप्रसाद ओली यो मुलुकप्रति संवेदनशील छन्, यो मुलुकको समस्याप्रति संवेदनशील छन्, साँच्चै उनी भ्रष्टाचारलाई जिरो टलरेन्स गर्छन् भने नागरिक आयोग बनाएर देखाउनु पर्यो नि। सुखदेव भट्टराई जस्ता निष्कलङ्कित व्यक्तिको अध्यक्षतामा बनाऊ। सुशीला कार्की हुन सक्छन्, अरू कोही हुन सक्छ, छलफल गरौँ। को व्यक्ति छ, नागरिक समाजले छलफल गर्छ, तपाईँहरू जस्ता मिडियाले छलफल गर्नुहुन्छ, समाजले पत्याएका निष्कलङ्कित व्यक्तिहरूको एउटा नागरिक आयोग बनाऊ। त्यो नागरिक आयोगमा आफू पनि उभिन तयार हुनुपर्छ नि प्रधानमन्त्री। उहाँले यो गरेर देखाउनु भयो भने म मानौँला कि उहाँ भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको छ, उहाँले जेरो टलरेन्स गर्नुभएको छ। किनकि सर यहाँहरूले भ्रष्टाचार विरोधी अभियानमा यो छोटो समयमा पनि धेरै नै प्रभावकारी कदमहरू चाल्ने प्रयत्न गर्नुभएको छ, तर पनि आजको दिनमा आइपुग्दा नेपालको राजनीतिक दलमा ठुला भ्रष्टाचार गर्ने शीर्ष नेताहरूको नाम तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ अथवा को भ्रष्टाचारमा लिप्त भएको छ विगतदेखि 46 पछिकै कुरा गर्दा? होइन, अब यो विषयमा त हामीले धेरै विवाद गरेर नै पर्दैन, किनभने उहाँहरूको इलेक्सनमा उहाँहरूले कहाँबाट पैसा ल्याएर इलेक्सन लड्नुभयो। आज कामरेड प्रचण्डका नाममा कति सम्पत्ति छ, कहाँ सेयर छ, उहाँको लगानी कहाँ छ, त्यही हेरे पर्याप्त हुन्छ। आज नेपाली नागरिकले यी प्रत्येक विषयमा अब यो समाजले निर्णय गर्नै पर्दछ। त्यसो भए भ्रष्टाचारीहरू थाहा हुँदै पनि तपाईँहरू अख्तियारमा मुद्दा दर्ता किन गराउनुहुन्न यिनीहरू विरुद्ध? अख्तियारमा विभिन्न उजुरी परेका छन्, अख्तियारले कामै गर्दैन। प्रचण्डको क्यान्टनमेन्टको विषयलाई लिएर अख्तियारमा उजुरी छैन र? छ नि, केही भयो केही भएन। त्यसो भए पावरमा सत्ताको आडमा उहाँहरूको
फाइलहरू केही नै हुँदैन, केही पनि हुँदैन, सुरक्षित छ। अझ अख्तियारका प्रमुखले नै भन्नु पनि हामी राजनीतिक दलका नेताहरूको विरुद्धमा केही पनि गर्न सक्दैनौँ, मलाई पब्लिकली बोल्नुभएको कुरा हो नि। हेर्नुहोस् त अहिले स्पेनका राजा हुआ कार्लोस देशबाट भाग्ने तयारीमा छन्, किनभने उनलाई पनि भ्रष्टाचारमा नछोड्ने भयो, लगभग भागिसकेको अवस्था छ। हो, कोही पनि भ्रष्टाचारी विरुद्ध हामीले कडा कदम लिन नसक्ने हो भने यो मुलुकलाई भ्रष्टाचारले सिद्ध्यायो। हामीले आजभन्दा 21 महिना अगाडि नेपालका लागि नेपाली रत्न पार्कमा हामीले घोषणा गर्दाखेरि हामीले यिनै 3टा कुरा भनेका थियौँ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, राष्ट्रियताको संरक्षण हुनुपर्छ, राजनीतिलाई व्यापारीकरण बनाउनु हुँदैन। एउटा सरले ठ्याक्कै स्पेनकै पूर्व राजाको प्रसङ्ग उठाइरहेको बेला नेपालको अवस्था के छ? नेपालको पूर्व राजाहरू पनि हिजोको दिनमा निकै नै आलिशान भए अथवा उनीहरूले राष्ट्रको सम्पत्तिको दुरुपयोग गरे त्यो भनेर पनि आलोचित भइरहन्छ नि, भ्रष्टाचारको कुरामा यो उठिरहन्छ नि सर। होइन, भ्रष्टाचारमा राजाले भ्रष्टाचार गरे भन्दैमा राजालाई चाहिँ छोड्नुपर्छ भन्ने होइन नि, कहीँ पनि खाता होइन। त्यसो भए स्वर्गीय राजा वीरेन्द्रको परिवारको कुनै पनि खाता पाइएन भन्ने कुरा तपाईँहरूलाई आयो? हो, बरु नेपालमा 2टा ब्याङ्कमा, एउटा ब्याङ्कमा 36,000 कि यस्तै कति डलर, मैले एक्ज्याक्टली भन्न सकिनँ, अर्को ब्याङ्कमा 50,000 कि कति यस्तै, जस लगभग 60-70-80,000 डलर बराबरको उहाँको नेपाली ब्याङ्कमा चाहिँ खाता रहेछ। त्यो कुरा हामीले पायौँ र हामीले लियौँ भनेर उहाँहरूले भन्नुभयो। यसले के देखाउँछ भने आज पनि खोज्न सकिन्छ, खोजौँ न। हो, राजा ज्ञानेन्द्रले पनि भ्रष्टाचार गरेका रहेछन् भने राजा ज्ञानेन्द्रलाई पनि छुट दिनु हुँदैन। तर मैले राजा ज्ञानेन्द्रले भ्रष्टाचार गरेको कुरा मैले सुनेको छैन। मैले नसुन्नु नै फेरि सत्य नहुन सक्छ, सबै कुरा त होइन नि। भोलि हामीले नागरिक आयोग भन्नुको अर्थ के हो भने त्यो नागरिक आयोगमा कोही पनि उभिन्छ, भ्रष्टाचारको विषयमा उसले कसैलाई पनि छोड्दैन। ती राजा हुन् कि प्रधानमन्त्री हुन् कि राष्ट्रपति हुन् कि जोसुकै होस्। त्यसैले अहिले हामीले भनेको चाहिँ के हो भने यदि यो मुलुकलाई साँचो अर्थमा बचाउने र भ्रष्टाचार मुक्त मुलुक बनाउने हो भने एउटा सशक्त शक्तिशाली नागरिक आयोग बनाऊ। त्यसो भए समग्रमा भन्नुपर्दा यहाँहरूले परिकल्पना गरे अनुसार यो सरकारको विकल्प भनेको नागरिक सरकार हो? नागरिक सरकार, एक्ज्याक्टली। किन नागरिक सरकार हो भने यो सरकारले नागरिक आयोग बनाउन सक्दैन। यसले बनाउन नसकिसकेपछि त्यो नागरिक आयोग बनाउनको लागि पनि यो सरकारको विकल्पमा सरकार चाहिन्छ। त्यो सरकार भनेको नागरिकहरूले नै पत्याएका निष्कलङ्कित निष्पक्ष व्यक्तिहरूको सरकार हुनुपर्छ र त्यो नागरिक सरकारले केही कामहरू गर्नुपर्छ, थुप्रै काम गर्नुपर्छ, तर प्रायोरिटीमा केही काम। जस्तो पहिलो सत्तामा गइसकेपछि व्यक्ति निष्कलङ्कित र निष्पक्ष रूपमा अगाडि बढ्न सक्दैन भन्ने कुरा त विगतमा नेपालको राजनीतिलाई हेर्दा पुरा स्पष्ट हुँदैन र सर? ठिक कुरा गर्नुभयो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, युकेको एउटा उदाहरण दिउँ। युकेमा पहिला 150 वर्ष अगाडि मानिसहरू नेपालमै जस्तै फोहोर बाटोमा फाल्ने काम गर्थे। त्यहाँ एउटा एन्टी लिटरिङ एक्ट भन्ने लिएर आयो कानुन, फोहोर फाल्न नपाउने, र त्यो बेला पनि कसैले बाटोमा फोहोर फाल्यो भने 50 पाउन्ड जरिवाना हुने। त्यो बेलाको 50 पाउन्ड भने धेरै ठुलो रकम। मानिसहरूले फोहोर बाटोमा फाल्न छोडे, बरु गोजीमा फोहोर बोकेर हिँड्न थाले। मैले भन्न खोजेको नि तपाईँले सिस्टम बनाउनु भयो भने सिस्टमले नियन्त्रण गर्ने हो। अर्थात् नागरिक आयोग भनेको हामीले किन भन्यौँ भने एकछिन मान्नुहोस्, भोलिको नागरिक सरकारको प्रधानमन्त्री तपाईँ बन्नुभयो भने यो छानबिन तपाईँबाट सुरु हुन्छ। तपाईँले क्लिन चिट लिनै पर्दछ। यदि तपाईँले क्लिन चिट लिनु भएन भने भ्रष्टाचारबाट तपाईँ मुक्त हुनुहुन्छ भने क्लिन चिट लिन सक्नु भने तपाईँ प्रधानमन्त्रीको पदमा एलिजिबल नै हुनुहुन्न। त्यसैले सत्तामा बस्ने प्रत्येक व्यक्तिले आफूलाई टेस्टमा उभ्याउनै पर्दछ, यो लिटमस टेस्टमा उभ्याउनै पर्दछ। भोलि हेड अफ द स्टेटले पनि उभ्याउनु पर्दछ। हेड अफ द स्टेट भोलि राजा होलान्, राष्ट्रपति जोसुकै होलान्, त्यो हेड अफ द स्टेट पनि आफू क्लिन छु भन्ने कुराको क्लिन चिट लिनै पर्दछ। हामीले यसो गर्न सकेनौँ। पावरफुल व्यक्ति ठुला मान्छेलाई चाहिँ छुट दिने अनि साना गरिब सुब्बा खरदारलाई कारबाही गर्ने, अनि हामीले भ्रष्टाचारीहरू यतिजनालाई मुद्दा चलायौँ भनेर नागरिकलाई ढाँट्ने काम गऱ्यौँ भने यसले मुलुकको हित हुँदैन। त्यसले आज मुलुक सङ्कटमा छ। यो सङ्कटबाट बचाउनका लागि अहिलेको यो सत्ताको जुन सत्ता सङ्घर्षले, यिनीहरूको खेलले र उनीहरूको सोचाइ, उनीहरूको राजनीतिक सोचाइ र दृष्टिकोण कति दूरदर्शी छ, के रहेछ भन्ने कुरा त यसले छर्लङ्ग पार्यो। त्यसैले अब यसको विकल्प खोज्नुपर्छ, त्यो नागरिक सरकार हो। अब सरले भने अनुसार नागरिक सरकारको बारेमा अलिकति बताउँछु प्लिज। जसरी सत्ता सङ्घर्ष भइरहेको छ, स्थायी कमिटीको बैठक पनि बस्न सकेको छैन अहिले, जसरी एकले अर्काको अनुहार हेर्न पनि चाहनुहुन्न, छाया हेर्न पनि चाहनुहुन्न। अब प्रचण्ड वामदेवको पछि लाग्नुभएको छ, फेरि केपी शर्मा ओली पनि वामदेवको पछि लाग्नुभएको छ। वामदेव जसरी महत्त्वपूर्ण
मानिएको अवस्था देखिन्छ। अब यसै क्रममा सत्तारूढ नेकपाको भविष्य कस्तो हुने हो भन्ने कुरा प्रश्न चिन्ह खडा भइरहँदा अब कसरी जाला रहन्थे? मलाई के लाग्छ भने नेकपा फुट्छ भन्ने जुन एउटा अन्दाज छ, मलाई फुट्न पनि सक्छ, तर मलाई नेकपा फुट्छ जस्तो मलाई लाग्दैन। मलाई किन लाग्दैन भने उहाँहरू फुट्न साथ उहाँहरूले सत्ताको जुन स्वाद चाख्नु भएको छ त्यो स्वाद उहाँहरूले चाख्ने कुरा समाप्त हुन्छ। उहाँहरूले बुझ्नु भएको छ बरु यो झगडा गरिरहँ, यो नाटक गरिरहँ, तर यी भित्रै बस्नुपर्छ भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले यो नेकपा फुट्नु र नफुट्नु भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यो मुलुक बन्ने कुरा महत्त्वपूर्ण कुरा हो। उहाँहरूले मुलुक बनाउन सक्नु भएन, उहाँहरूलाई यत्रो विश्वास गर्दा पनि सक्नु भएन, उहाँहरूले इतिहासले उहाँहरूलाई दिएको जिम्मेवारी र दायित्व पुरा गर्न सक्नु भएन। यस्तो अवस्थामा पनि एउटा पार्टीलाई उहाँहरूले ठिकसँग अगाडि लान नसक्ने व्यक्तिहरूले यो मुलुक बनाउँछन् भन्ने कुरो विश्वास हुँदैन। त्यसो भए जनताको जनमतको चरम दुरुपयोग भयो। कस्तो राम्रो कुरा भनिदिनु भयो, मैले भन्नुपर्ने शब्दै यहाँले भनिदिनु भयो। नागरिकहरूको मतको चरम दुरुपयोग भयो। यो कारणले अब नागरिकहरूले उहाँलाई दण्डित गर्नै पर्छ। त्यसले नागरिक सरकार किन चाहियो भने सबभन्दा पहिला चाहिँ नागरिक सरकारले इलेक्सन रिफर्म गर्नुपर्छ। इलेक्सन रिफर्म भनेको के हो भने अब आउने प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, जसले गर्दा यसरी सत्ताको खेल नहोस्। प्रधानमन्त्रीलाई फुल टर्म काम गर्न दिनुपर्छ। प्रत्यक्ष कार्यकारी हुनु पर्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। एक, मन्त्रीहरू पार्टीमा मैले यति वर्ष काम गरेँ, यति लगानी गरेँ भनेर होइन कि विशेषज्ञताका आधारमा मन्त्री हुनु पर्यो। मन्त्रीमण्डल सानो हुनु पर्यो, 12-15। सांसदहरूको सङ्ख्या पनि सानो हुनु पर्यो, 120-25 को भए पुग्छ। र सांसद विकास कोष लगायतका यस्ता सुविधाहरू कम्प्लिटली खारेज हुनु पर्यो। निर्वाचनमा जाँदाखेरि उम्मेदवार किन्ने, मतदाता किन्ने, यी सम्पूर्ण कुराहरू अन्त्य हुनु पर्यो। विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिने अवस्था हुनु पर्यो। यसरी हामीले इलेक्सन रिफर्म गर्न सक्यौँ भने मात्रै साँचो मान्छेहरू, सांसदहरू मन्त्री हुन नपाउने अवस्था सिर्जना गरेपछि मात्रै इलेक्सनमा पैसा बगाइँदैन। किनकि मन्त्री भएपछि पैसा कमाउने अवसरबाट व्यक्तिहरू वञ्चित हुन्छ। तर पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको अवस्थामा सम्भव छ? सम्भव छ नि। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनासाथ समाजले पत्याएका निष्कलङ्कित व्यक्तिहरू मात्रै प्रधानमन्त्री हुन सक्छन्। त्यहाँ पार्टीले केही व्यक्ति प्रधानमन्त्री हुन्छ भन्ने पनि छैन। जस्तो भन्नुहोस् न, एकछिन मानौँ रवि लामिछाने जस्ता व्यक्ति पनि त प्रधानमन्त्रीको लागि क्यान्डिडेट हुन सक्छन् नि। तर पनि विभिन्न समयमा तपाईँले निष्कलङ्कित भन्ने व्यक्तिहरू पनि त चरण कुनै समयमा आलोचित भएका थिए जनताबाटै। हो, त्यसको त छलफल हुन्छ नि। एकछिन मान्नुहोस्, म भोलि क्यान्डिडेट निष्कलङ्कित कुन सफा, को राम्रो को नराम्रो भनेर छुट्याउने पनि त आधार के भएर? छुट्याउने आधार चाहिँ के हो भने जस्तो म क्यान्डिडेट भएँ तर मलाई प्रधानमन्त्री हुनु पनि छैन, मन्त्री हुनु पनि छैन, मैले पटक पटक भनेको छु। मैले उदाहरणको लागि म क्यान्डिडेट भएँ भने मेरो विषयमा मेरो विगत हेर्नु पर्यो, मेरो वर्तमान हेर्नु पर्यो, मेरो सम्पत्ति हेर्नु पर्यो, मैले गरेका क्रियाकलाप, यो व्यापक रूपमा छलफल हुनुपर्छ। प्यानलै बनाएर डिबेट गरिनुपर्छ। एउटा इन्डिपेन्डेन्ट प्यानल हुनुपर्छ। जस्तो अमेरिकामा राष्ट्रपतिको विषयमा प्यानल डिबेट हुन्छ। त्यहाँ तर पनि ढाकछोप गर्ने प्रयास त हुन्छ नि, प्रोपोगेन्डा रचिन्छ। कति सकिन्छ र, कति सक्छन् र? एक दिन ढाकछोप होला, 2 दिन होला, तर समाजले त बोल्न थाल्छ नि। समाजमा त एभिडेन्स हुन्छ नि। समाजले राम्रो काम गर्नुपर्छ भन्ने जब समाजमा त्यो इम्प्रेसन जान्छ तब समाजले गलत व्यक्तिहरूको बारेमा त बोल्न थाल्छ नि। त्यसैले लुक्दै लुक्दैन। मानौँ म खराब व्यक्ति रहेछु भने भोलि म क्यान्डिडेट हुन साथ त्यो कुरो त बाहिर आइहाल्छ नि। त्यसले मैले लुकाउनै सक्दिनँ। त्यसले निष्पक्ष र निष्कलङ्कित व्यक्ति भनेको समाजले छान्ने हो, पार्टीले होइन। पार्टीले उहाँ चाहिँ फलानाजी चाहिँ निष्पक्ष हुनुहुन्छ भनेपछि त्यहाँ चाहिँ ढाकछोप गर्ने काम हुन्छ। त्यहाँ अथोरिटी प्रयोग गरिन्छ। अथोरिटी भनेको पिपुलको कन्सन्स, पिपुलको विवेक प्रयोग हुनु पर्यो। त्यसले पब्लिकमा डिबेट हुनु पर्यो। त्यो भइसके पछाडि क्लिन व्यक्तिहरू आउँछन्। हो, सबै व्यक्ति 100% क्लिन तपाईँले काहीँ न काहीँ कमी कमजोरी कसै न कसैको होलान्, तर अमङ द बेस्ट। तर करप्ट चाहिँ हुनु भएन। कमजोरी नै नभएको ईश्वरै त पाउन नसकिएला, तर करप्ट हुनु भएन, भ्रष्टाचारमा लिप्त भएको व्यक्ति हुनु भएन, शासन सत्ता बुझेको व्यक्ति हुनु पर्यो, राजनीतिलाई बुझेको व्यक्ति हुनु पर्यो, मुलुकको उद्देश्य र दिशा बुझेको व्यक्ति हुनु पर्यो। यस्ता व्यक्तिहरू पिपुलले चाहन्छन्। एक, निर्वाचनमा सुधार नागरिक सरकारले। दोस्रो, शिक्षा र स्वास्थ्यको कारणले गर्दाखेरि आज हामी जति पीडित छौँ र यो मुलुक जति पीडित छ,
शिक्षा र स्वास्थ्यलाई यो 30 वर्षमा सबैभन्दा बेसी दुरुपयोग गरियो। निजीकरण मात्रै गरिने कि आफ्ना दल, आफ्ना कार्यकर्ता, आफ्ना गुटका मान्छेको नाममा शिक्षा र स्वास्थ्य पुर्याइयो। शिक्षा र स्वास्थ्यमा जुन चरम व्यापारीकरण भयो त्यसले गर्दाखेरि आज समाज पीडित भएको छ र कर्मचारीहरूले घुस खानुपर्ने, भ्रष्टाचार गर्नुपर्ने कारण पनि बनेको छ। त्यसले त्यो नागरिक सरकारको एउटा महत्त्वपूर्ण काम के हुनुपर्छ भने शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनुपर्छ। दोस्रो काम। तेस्रो काम, नागरिक सरकारले नागरिकहरूको इम्प्लोइमेन्टको लागि, रोजगारीको लागि र आर्थिक विकासको लागि एउटा स्यु जेनेरिस भनेको आफ्नो मौलिकता अनुसारको प्याकेज ल्याउनुपर्छ। एउटा सानो म उदाहरण दिउँ। जस्तो म ताप्लेजुङको मान्छे, मेरो गाउँमा काबेली खोला छ। काबेली खोलामा हाइड्रो पावर बनाउनु पर्यो भने त्यो प्रोजेक्ट बनाउने काम लोकल गभर्मेन्टको काम चाहिँ त्यहाँका नागरिकहरूलाई प्रोजेक्ट बनाउन सहयोग गर्ने, राजनीति गर्ने होइन। लोकल गभर्मेन्टको प्रमुख काम भनेको आर्थिक विकासमा तल्लीन हुनुपर्छ। त्यसले त्यहाँकै स्थानीय मानिसहरूले कम्पनी बनाउँछन्, उनीहरूले नै लगानी गर्छन्। मान्नुहोस् त्यहाँ लगानी चाहिँ 100 करोड जरुरी छ, त्यहाँको लोकल पिपुलहरूको लगानी चाहिँ मान्नुहोस् मात्रै 5 करोड भयो, 95 करोड पुगेन। तपाईँ अरू त्यो जिल्लाका मानिसहरूलाई आह्वान गर्नुहोस्, त्यहाँबाट पनि पुग्ने राष्ट्रिय रूपमा आह्वान गर्नुहोस्। यसरी त्यसलाई चाहिने इन्भेस्टमेन्ट आउँछ। र लोकल गभर्मेन्टले गर्ने काम के हो भने सेन्ट्रल गभर्मेन्टसँग सम्पर्क गरेर त्यसको लागि चाहिने बेस्ट म्यानेजमेन्ट, त्यसको लागि चाहिने बेस्ट टेक्नोलोजी, त्यसको लागि मार्केट, यस्ता कुरामा लोकल गभर्मेन्ट लाग्नु पर्यो। त्यसले हामीले यसलाई कम्युनिटी बेस्ड इकोनोमी भनेर भनेका छौँ। यस्ता थुप्रै प्याकेजहरू हामीले अगाडि सारेका छौँ। यसरी जान सकियो भने त्यो गरिब मान्छे पनि आफ्नो ठाउँको एउटा उद्योग व्यवसायमा लाग्न पाउँछ, शेयरधनी हुन्छ, त्यसको नाफाबाट उसको आर्थिक जीवनमा रूपान्तरण आउँछ, आत्मनिर्भर हुन्छ, छोराछोरी पढाउनको लागि राम्रो स्कुल पाउँछ, स्वास्थ्य उपचार निःशुल्क हुन्छ, शिक्षा निःशुल्क हुन्छ। मान्छेले भ्रष्टाचार गर्नु पर्दैन, गलत काम गर्नु पर्दैन। त्यसले हामीले एउटा सभ्य समाज बनाउनु पर्यो जहाँ नागरिकले यो मेरो मुलुक हो भन्नु पर्यो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरो एकजना मित्र अध्ययनको क्रममा तराईको कुनै एउटा जिल्लामा जाँदाखेरि एउटा सानो कचहरी भइरहेको थियो, एउटा पिपलको बोटमा, जहाँको इस्यु के थियो भने मुस्लिम कम्युनिटीको एउटा केटा र एउटा केटीको बिचमा फुपू र मामाको छोराछोरीको बिचमा विवाह भएको थियो। रमदानको बेला थियो। केटाले केटीलाई एक जोर लुगा दिन सकेका थिएन, दुईवटा साना साना नानी थिए, नाङ्गै थिए, उनीहरूको चप्पल पनि थिएन, दुईटैका लुगा फाटेका थिए। उनीहरूको विवादको विषय के थियो भने उनीहरूको घरमा टोइलेट थिएन, श्रीमती बेलुका टोइलेट जानु पर्थ्यो, अलिकति ढिलो आएपछि केटाले कुटपिट गर्थ्यो। यो किन भयो? गरिबीको कारणले, अशिक्षाको कारणले, स्वास्थ्यमा पहुँच नभएको कारणले। त्यो नागरिकलाई यो मेरो मुलुक हो किन भन्नु पर्यो? त्यसले के आधार छ यो मेरो मुलुक हो भन्नको लागि? यो लोकतन्त्रले यस्तो अवस्था सृजना गर्यो। मैले लोकतन्त्रलाई दोष दिएको होइन। लोकतन्त्र जस्तै भएन, लोकतन्त्रलाई दुरुपयोग गरियो। त्यसले यो लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गर्ने, यो 30 वर्षसम्म शासन गर्ने नेताहरूलाई हामीले समूल रूपमा हटाउन सकेनौँ र यो व्यवस्थालाई हामीले परिवर्तन गर्न सकेनौँ भने यो मुलुकको भविष्य अन्धकारमा जान्छ। त्यसरी मैले भने नागरिक सरकारले गर्ने पहिलो काम इलेक्सन रिफर्म, दोस्रो काम शिक्षा र स्वास्थ्यमा गर्ने परिवर्तन, तेस्रो काम नागरिकको जीवनमा परिवर्तन ल्याउनका लागि आर्थिक प्याकेजहरू। सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भने अहिलेको ब्याङ्कलाई तपाईँ हेर्नुहोस् त, 13%, 14%, 16% ब्याज दर, यस्तो लुटतन्त्र पनि हुन्छ। त्यो ब्याज दर युवाले मुलुकमा लगानी गर्नको लागि 2-3% ब्याज दरमा पैसा पाउनुपर्छ। त्यो युवाले लगानी गरेर त्यो युवा रोजगार हुने र उसले आर्थिक प्रगति गर्ने, त्यो मुलुकले आर्थिक प्रगति गर्ने हो नि। तपाईँको विश्वास आफ्नो नागरिकमाथि छैन, ब्याङ्कमाथि छ। ती ब्याङ्क कसले खोलेका छन्? केही सीमित व्यक्तिहरूको हातमा छ त्यो ब्याङ्क, त्यसको सिङ्गो सम्पत्ति। तपाईँ सीमित व्यक्तिलाई धनी बनाउनुहुन्छ, अरबपति र खरबपति बनाउनुहुन्छ, अरू आम नागरिकलाई गरिब बनाउनुहुन्छ। यो पनि लोकतन्त्र हुन्छ। यस्तो पनि शासन व्यवस्था हामीले खोजेका हौँ। त्यसैले यो सिङ्गो शासन व्यवस्थाको अन्त्य जरुरी छ, त्यसको अन्त्य हुनुपर्छ हो। र त्यो अन्त्यको लागि उहाँहरूका अहिलेका जुन खेलहरू छन् यो शासन व्यवस्थाका परिणाम हुन्। म एउटा कुरा यहाँलाई भनौँ, सुरेन्द्र भण्डारी ठिक हो कि गलत हो भन्ने कुरा कसरी थाहा पाउने? या कोही पनि व्यक्ति उसले गरेका कामहरू, उसका क्रियाकलापहरू, उसका अभिव्यक्तिहरू र त्यसले ल्याउने परिणामलाई हेरेर हो नि अहिलेको व्यवस्था ठिक छ कि बेठिक छ भनेर कसरी थाहा पाउने? अनि अहिलेका यो व्यवस्थाका सञ्चालकहरूका गतिविधिहरू, उनीहरूका सोचाइहरू र मुलुकले भोगेका कठिनाइ र परिणामहरू यी हेरेर नै भन्न सकिन्छ। अर्थात् यसलाई अर्को किसिमले के भन्न सकिन्छ भने परिणामलाई हेरेर
कुनै पनि कुराको विश्लेषण गर्न सकिन्छ। यी परिणामलाई हेर्ने भने अहिलेको व्यवस्थाले जुन परिणाम देखायो ती परिणामहरू गलत छन्, त्यसको अर्थ हो कि यो व्यवस्था पनि गलत छ। त्यसले यो व्यवस्थाको अन्त्य नभइकन, यो संविधानको अन्त्य नभइकन अब यो मुलुकले राहत पाउनेवाला छैन। ठिक छ सर, अब यसै सँगसँगै कार्यक्रमको अन्तिमतिर छौँ। एउटा महत्त्वपूर्ण विषय मैले छुटाउन चाहिनँ। केही समय अगाडि प्रधानमन्त्री र प्रधान न्यायाधीश बीच मध्यरातमा भेटवार्ता भयो भनेर जसरी खबर आयो, अब तपाईँले हामीलाई सहयोग गर्नु, हामीले तपाईँलाई बचाउँछौँ भन्ने जस्तो अवस्था आयो। प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई आफ्नो अनुकूलमा पार्नको लागि सब रचिएको हो यो, अथवा पछिको अवस्थामा अनुकूलतामा संसद विघटन गर्ने अवस्थामा आफूमा एउटा अथराइज होस् भनेर त्यो गर्नुभएको? अब अहिले तत्काल मलाई थाहा छैन त्यो कुरा, केही समय अगाडिको यो कुरा आएको हो, त्यो विषयमा मैले बोलि पनि सकेको छु। वास्तवमा तपाईँ एउटा डेभलप कन्ट्रीमा हेर्नुहुन्छ भने प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई बोलाउने, फोन गर्ने, भेट्ने कुरा त त्यो त एकदमै गलत कुरा हुन्छ। त्यस्तो काम त कल्पनै गर्न सकिँदैन र त्यो घटनाको बारेमा मैले बोलिसकेको छु। त्यो गलत घटना हो, गलत काम हो। त्यसमा प्रधान न्यायाधीशले पनि त्यस्तो गर्नु हुँदैन, प्रधानमन्त्रीले पनि गर्नु हुँदैन। तर यहाँले उठाएको विषय त्यतिमा मात्रै सीमित छैन। यहाँले उठाएको विषय चाहिँ आज राज्यका सम्पूर्ण निकाय र संरचनाहरू दलीयकरण र दलभित्र गुटकरण र गुटले कब्जा गरेको, स्वतन्त्र छैनन्। तपाईँ न्यायपालिका राजनीतिक नियुक्ति हुन्छ, तपाईँ निर्वाचन आयोग राजनीतिक दलीय नियुक्ति, अख्तियार त्यस्तै छ, सबै निकायहरू। यसरी दलीयकरण मुलुकलाई गरेपछि मुलुक दलको हो कि मुलुक सरकारको, मुलुक नागरिकको? मुलुक त नागरिकको हो। त्यही नागरिकको भावनालाई सम्प्रेषित गर्नको लागि स्वतन्त्र निकायहरू चाहिन्छ, इन्डिपेन्डेन्ट इन्स्टिट्युसनहरू चाहिन्छ, त्यसको अटोनोमी चाहिन्छ भनिएको। आज अटोनोमी नै बाँकी छैन। आज सम्पूर्ण संस्थाहरू, संवैधानिक निकायहरू, महत्त्वपूर्ण अङ्गहरू दलीयकरण भएको छ। त्यसैले आज मुलुक सङ्कटमा छ। यो सङ्कटबाट बचाउनको लागि एउटै मात्र शक्ति नागरिक हो। नागरिकले आफू दलभन्दा माथि उठेर यो मुलुकको राष्ट्रिय झन्डा र राष्ट्रप्रति निष्ठा लिएर शान्तिपूर्ण रूपमा अब म परिवर्तन गर्छु यो मुलुकमा, म अन्याय सहन्न, म व्यथित र लुटतन्त्र सहन्न भनेर नागरिक एक ठाउँमा आउने हो भने, सडकमा आउने हो भने परिवर्तन सम्भव छ। यदि होइन भने यो लुटतन्त्रले मुलुकलाई धाराशायी पार्छ। 10 वर्ष पछाडि पनि तपाईँहरूमा यही कुरा गरिरहेको। तर पनि सरले भनेअनुसार नागरिक सडकमा आएर नागरिकहरूले परिवर्तनको आवाज उठायो भने यो सम्भव छ, नागरिक आन्दोलन हुनु जरुरी छ, त्यसैले नागरिक सरकारहरूलाई भनेर। तर विगतदेखि वर्तमानसम्म आइपुग्दा जनता पटक पटक लडे, जनताले पटक पटक बलिदान दिए आन्दोलनको नाममा, परिवर्तनको नाममा। तर जे गरे पनि आखिर अवस्था उस्तै देखियो, जे गरे पनि केही हुने रहेनछ भन्ने नागरिकतामा त्यो आशंका त अझै पनि उत्पन्न छ नि त। हो, एकदमै राम्रो कुरा उठाइदिनु भयो। त्यो किन छ भने हामीले मुलुकमा भएका परिवर्तनहरू नै नागरिकहरू आफैले गरेको भन्दा पनि विदेशी शक्तिहरूको इसारामा भएका परिवर्तनहरू हुन्। हामीले यो कुरा बुझ्न र बुझाउन सकेनौँ। अहिलेको परिवर्तन 12 बुँदेबाट सुरुवात भएको हो। 12 बुँदे कहाँ गरियो? भारतमा गरियो। 12 बुँदे सँगसँगै के गरियो? भारतले एउटा के निर्णय गर्छ? लिपुलेखमा हुँदै चीनसम्म, तिब्बतसम्म पुग्ने बाटो बनाउने निर्णय गर्छ। त्यो 2005 मै भएको। 12 बुँदे सँगसँगै गरिएको, हाम्रा नेताहरूको सहमतिमा भएको। नारायण बेजुक्सीले त भने नि 12 बुँदे नेपालको हितमा छैन भनेर भन्दाखेरि 12 बुँदे म सही गर्दिनँ भनेर भन्दाखेरि हामी अलग्गिनु पर्ने भयो। त्यसैले हामीले विरोधात्मक रूपमा सही गऱ्यौँ भनेर त नारायण बेजुक्सीले पनि भन्नुभयो। त्यसले यो अहिलेको जति पनि परिणाम आयो 12 बुँदेको, त्यसैले तपाईँहरू जस्तो मिडियाको पनि ठुलो भूमिका के छ भने अब नागरिकलाई के कुरा हामीले बुझाउनु पर्छ। त्यसो भए नेपालको लागि 12 बुँदे अभिशाप थियो। अभिशाप थियो र अभिशाप छ। हामीले भारतसँग झुक्नुपर्ने, भारतको निगाह चाहिने हामीलाई जरुरी छैन। हामी एउटा स्वतन्त्र मुलुक हौँ। तर बारम्बार सत्ताभित्रै झुक्ने प्रविधि उत्पन्न भयो। यसको अन्त्य गर्नै पर्छ, यसको अन्त्य जरुरी छ। त्यसैले हामी भारत विरोधी होइनौँ, हामी चीन विरोधी पनि होइनौँ,
हामी प्रत्येक मित्र राष्ट्रहरूलाई सम्मान गर्न चाहन्छौँ, तर हामीलाई पनि सम्मान गरिनुपर्छ। हाम्रो स्वाधीनतामा पनि हस्तक्षेप गरिनु हुँदैन, हामी पनि अरूको स्वाधीनतामा हस्तक्षेप गर्दैन। अब ठ्याक्कै वर्तमान अवस्थामा भारत नेपालको राजनीतिक रिङबाट आउट भइसकेको छ र अमेरिका र चाइनाको प्रभाव बढ्दो छ भनेर पनि विश्लेषण गरिन्छ नि सर। भारत कम्प्लिटली आउट भएको छैन। भारतको अहिले पनि धेरै ठुलो चलखेल छ, महत्त्वपूर्ण चलखेल छ, तर अहिले नयाँ एक्टरको रूपमा चिनिया राजदूत आएकी छिन्। चिनिया राजदूत प्रत्येक नेताको घर घरमा पुगेकी छिन्। नेकपाभित्रको विवाद मिलाइदिने सम्ममा उनको भूमिका देखेको छ, जुन दुर्भाग्यपूर्ण हो। यस किसिमको अवस्था कसले निम्त्यायो? हाम्रा नेताहरूले निम्त्याएका हुन् नि। आफ्नो विवादको लागि चाइनिज राजदूतको सहयोग दिने, उहाँहरूप्रति त मुलुकप्रतिको स्वाधीनता, गौरव, सभरेन्टिटीप्रति त अलिकति पनि फिलिङ्स रहेन रहेछ नि। सार्वभौम सत्ता सम्पन्न देशको हित विपरीत काम, हित विपरीत। एउटा सत्तामा बस्ने राजनीतिक दलले चाइनिज राजदूतलाई घर घरमा बोलाएर आफ्ना विवाद मिलाउन लगाउँछ। योभन्दा दुर्दशा के हुनसक्छ? त्यसैले सिङ्गो रूपमा हामीले भन्यो नि, यो सत्ताले जे कुरा परिणाम लिएर आयो, जे फल फल्यो नि, त्यो गलत भयो, त्यो बिग फल्यो। अमेरिकाको सवालमा के छ सर? एमसिसीको विषयमा उड्दा अमेरिकाको प्रभाव बढ्दो रूपमा हो यति बेला। अनि प्रधानमन्त्री त एमसिसी पास गराउन कम्बर कसेर लाग्नु भएको छ नि। यदि प्रधानमन्त्री राष्ट्रवादी हुनुहुन्थ्यो भने एमसिसी किन पास गराउनु पर्यो? के $500 मिलियन यो नेपालको सिङ्गो भविष्य नै सुनिश्चित भइहाल्छ? तर खड्गप्रसाद ओलीको विरुद्धमा जो लाग्नु भएको छ, उहाँहरूले यही कारणले खड्गप्रसाद ओलीले राजीनामा दिनुपर्छ भन्न सक्नु पऱ्यो नि। एमसिसीको पक्षमा खड्गप्रसाद ओली लागे, त्यो कारणले हामी सहदैनौँ भन्न सक्नु। त्यसो भए सत्तामा टिकिरहनको लागि सेफ पोजिसन अप्नाइएको हो यो प्रधानमन्त्रीबाट? त्यो त्यति मात्रै हो। उहाँलाई भारतले सहयोग नगरेपछि अमेरिकाको साथ लिने, चीनको साथ लिने, युरोपियन युनियनको साथ लिने, या जसको साथ पाएर सत्तामा टिक्न सकिन्छ त्यही काम गर्ने। उहाँले आज जे काम गरिरहन्छ भोलि सत्तामा आउनेले पनि त्यही काम गर्छ। उहाँले मात्रै गरेको नि, हिजो पनि यही काम गरे। उहाँलाई मात्रै दोष लगाउनले मुलुकको समस्या समाधान हुँदैन। त्यसले यो सिङ्गो 30 वर्षसम्म शासन गर्नेहरूले जसरी शासन गरे त्यो नेपालको हित विपरीत छ, नागरिकहरूको हित विपरीत छ। त्यसले अब मुलुकको बारेमा यो अवस्था हिजोको जस्तो अवस्था, आज नागरिक सचेत भइसकेका छन्। आज नागरिक धेरै देखे। कोरोनाले हामी पीडित भयौँ, तर कोरोनाको विषयमा नागरिकहरूले सरकारलाई बुझ्ने मौका पाए। यो सरकार कति हदसम्म पनि गिर्न सक्दो रहेछ। नागरिकका जनजीविकाका सवालमा संवेदनशील विषयमा पनि सरकार कति गैर जिम्मेवार बन्दो रहेछ भन्ने कुरा त प्रत्येकले बुझे नि। त्यसले कोरोनाको एउटा राम्रो पक्ष चाहिँ के भयो भने यो सरकारका गलत कुराहरू बुझ्ने मौका घरमा बसेर पाइयो। उपकरणकै खरिदमा पनि व्यापक भ्रष्टाचार भएको थियो, न्यून गुणस्तरका उपकरणहरू ल्याइयो। हो, अब अहिलेको आरडिटी टेस्ट या पिसिआर टेस्ट, यसमा कति विश्वास गर्न सकिन्छ? विशेषज्ञहरूले नै क्वेसन उठाएका छन्। यो मेसिनको क्वालिटीको बारेमा क्वेसन उठेको छ। नागरिकको स्वास्थ्यमा जीवनमा पनि यसरी खेलवाड गर्न मिल्छ। एउटा स्वास्थ्य सामग्री $3 पर्नेलाई $16 पर्ने भनेर ल्याउन मिल्छ, $8 पर्नेलाई $36 पर्ने भनेर ल्याउन मिल्छ। के हो यो? आज प्रत्येक नागरिकको हातमा सेलफोन छ, ऊ नेटमा कनेक्ट हुन सक्छ। गुगल गरेर हेऱ्यो भने प्रत्येक सामानको मूल्य अन्तर्राष्ट्रिय मार्केटमा कति पर्छ थाहा हुन्छ। यस्तो ट्रान्सपरेन्ट एजमा पनि नागरिकलाई झुक्क्याउने, अनि यस्तो सरकार र यस्तो सत्तालाई पनि हामीले सहेर बस्ने। त्यसैले मलाई लाग्छ यो मुलुक अब आफ्नो भाग्य निर्धारण गर्नको लागि एउटा गम्भीर मोडमा उभिएको छ। यो हाम्रो लागि अवसर पनि हो, मुलुक बनाउने अवसर पनि हो। हामी निराश हुनु हुँदैन। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूले हामीलाई साथ दिनुहोस् भनेर म अनुरोध गर्छु। हस्, अन्तिममा छौँ सर। जाँदा जाँदै फेरि पनि तपाईँको मनमा लागेको केही कुरा व्यक्त गर्नुहुन्छ, केही छुटेको छ? अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? म नेपाली नागरिकहरूलाई यो मुलुक तपाईँले मात्रै बचाउन सक्नुहुन्छ। एकचोटि दलभन्दा माथि उठ्नुहोस्, राष्ट्रिय झन्डा लिनुहोस् र मुलुकमा भएका समस्या, 3टा समस्याको अन्त्य गरौँ। भ्रष्टाचारको अन्त्य गरौँ, राजनीतिलाई व्यापारीकरण बढ्ने कुरालाई अन्त्य गरौँ र राष्ट्रियतामाथि भएका खेलबाडहरूको अन्त्य गरौँ। यो 3टा काम हामीले गर्न सक्यौँ भने यो मुलुक बच्छ, तपाईँ हामी बच्छौँ, हाम्रा भावी सन्ततिहरू निश्चित हुनेछन्। अदरवाइज हामी आज जुन समस्यामा छौँ योभन्दा विकराल समस्यामा हाम्रा भावी सन्ततिहरू पर्नेछन् र हामी नेपाली नागरिकहरूलाई विदेशमा बेचेर समृद्धिको खोक्रो सपना बाँड्ने मुलुकको रूपमा परिचित हुनेछौँ। मुलुक समृद्ध हुनेवाला छैन। त्यसैले मुलुक बचाउनको लागि अब हामी नेपाली झन्डा लिएर एक ठाउँमा आउँ,
व्यापक नागरिक आन्दोलनको तयारी गरौँ र यो मुलुकलाई परिवर्तन गरौँ, रूपान्तरण गरौँ। र म यहाँहरू जस्तो मिडियालाई पनि हामीलाई साथ दिनुहोस्, हाम्रो आवाजहरू उठाइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिँदै नागरिकहरू समक्ष यी कुराहरूलाई सञ्चारित गरिदिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। नेपालका लागि नेपाली अभियानका संयोजक तथा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी सरलाई कार्यक्रममा शरीक भइदिएर केही आफ्नो जिज्ञासाहरू प्रकट गरिदिनु भयो, हाम्रा जिज्ञासाहरू प्रकट गरिदिनु भयो। तपाईँको विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।